समय चक्रका साथमा एनआइसी एसिया। ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि। नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेछन्, बरु अहिलेको भन्दा जनयुद्ध कालमै मेरो जीवन सरल थियो। सरल नहोस् पनि कसरी, भारतमा बसेको छ, यता बन्दुक बोक्न र ठोक्न लगाएको छ। आफू लखनऊ र नाइडुमा तेल लगाएर जुल्फी ढल्काउँदै लुकेर बस्दा यता नेपाली दाजुभाइहरूलाई लडाएर भिडाएर जुदाएर खुन खराबा मचाउन लगाएको छ। बसी बसी चन्दा आतङ्कदेखि लुट्ने माग्ने गर्दै पैसा कुम्ल्याउन पाइएकै छ। सरल नभएर के हुन्छ? केही समय यता शाही पाहुना, केही समय उता भारतको मेहमान। अब अहिले आएर लुटेको धन लुकाउने चिन्ता छ। आफ्ना आफन्त र आसेपासेलाई कसरी ठाउँमा पुर्याउने चिन्ता छ। फेरि पनि सत्तामै कसरी लिसो झै टाँसिएर बस्ने र जनताको खुन पसिना चुस्ने अनि रातारात आफू फस्टाउने भन्ने पीरले पिरोलेकै छ। अनि अहिले जीवन असरल नभएर के हुन्छ? सम्माननीय प्रधानमन्त्री प्रचण्ड ज्यूबाट अहिले सबै वाक्क दिक्क र पचक्क भइसकेका छन्। तर प्रचण्डलाई जिस्काउँदा फेरि पनि देश दुर्घटनामा जाला भन्ने पीरले कोही नबोलेका हुन्। सुधारका सङ्केत केही छैनन्। न शिक्षामा सुधार, न स्वास्थ्यमा सुधार। बेरोजगारी बढेपछि हरेक नागरिक अभावै अभावमा जीवन बाँचिरहेका छन्। तर प्रधानमन्त्री प्रचण्डको हातमा 78,41,000को घडी छ। छोरी गङ्गा दाहालले 35 लाखको घडी र लाखौँका ब्याग बोक्ने गरेको विषय अब नौलो रहेन। केही समय अघि मात्रै नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले संसदको रोस्टमबाट भनेका थिए, प्रधानमन्त्रीलाई उनले भने, तपाईँ र छोरी गङ्गाले लगाउने 65देखि 2 करोडसम्मका घडी बेचेर दुर्गममा विद्यालयका लागि खर्च गर्नुहोस्। तर प्रचण्डको राजनीतिले पछिल्लो 2 दशकमा दिएको उपलब्धि भनेकै ऋणको बोझ हो। अहिले त्यो बढेर प्रत्येक नेपालीको थाप्लोमा झन्डै 1-1 लाख पुग्दैछ। अब यस्तै अर्का बहुरूपी पात्रको चर्चा गरौँ। नेपाली राजनीतिमा ठ्याक्कै प्रचण्ड भाइरसको नयाँ भेरिएन्टका रूपमा उदाएका छन् रवि लामिछाने। यिनले सत्ता नपाउँदासम्म भन्दै थिए, एकपटक हामीलाई सरकार चलाउन दिएर त हेर, बढी होइन, बढी हुँदै होइन, मात्र 100 दिन हामीलाई सरकार चलाउन दिए हुन्छ, हामी देखाइदिन्छौँ सरकार कस्तो हुन्छ र काम कस्तो हुन्छ। रवि लामिछाने आफ्नै चाहना र रुचाइमा गृहमन्त्री बनेको 100 दिनभन्दा बढी भइसक्यो। तर उनले देखाइदिन्छु भनेको काम हेर्न जनताले पाएका छैनन्। मानव उनी प्रधानमन्त्री होइनन्, तर प्रधानमन्त्री पछिको शक्तिशाली उपप्रधान सहितको गृहमन्त्री हुन्। तर रविका कामले गृहमा जानुको औचित्य पुष्टि गरेको छैन। बरु गृह माताहतका संयन्त्रको प्रयोग गरी आफैलाई चोख्याउन खोजेको पुष्टि हुने आधार भने धेरै छन्। बरु प्रचण्ड जस्तै ढाँट, छल र कपटीका रूपमा प्रस्तुत हुँदा जनताले अहिले त्यही रूपमा बुझ्दैछन्। हिजो प्रचण्ड, ओली र देउबाको विरोध गरेकै कारण जनताले नयाँ भन्दै रविलाई पत्याएका थिए, किनकि उनलाई देश जुन हिसाबले चलेको छ त्यो पटक्कै मन परेको थिएन। यो नो नट अगेनको नारा त्यति बेलै लाग्यो, फाइदा रविलाई नै भयो। जनताले पत्याएपछि पार्टी पनि बन्यो। तर हिजो जो मान्छेको विरोध गर्थे अहिले त्यसैलाई आदर्श बनाएर आफू नाङ्गिनुको मजा लिइरहेका छन्। अवस्था यस्तै हो भने 84को चुनावमा रासोपाकै 84 पूजा लाग्न बेर छैन। संयोगले आज स्थापना दिवसको रासोपाले 2 वर्ष पुरा गरेको छ। अझै 2 वर्ष यसै गरी चल्यो भने जनताले टुडी खेलमा लगेर उडेर घुमेर एक किक हान्नेछन्, त्यो पनि नाकको डाँडी भाँचिने गरी। प्रचण्ड ओलीहरूले जनता ठगेकै थिए। अब रविको ठगले समेत सीमा नाग्दैछ। कहिले जीबी राईलाई पक्राउ गर्छु भन्दै ठग्ने काम गर्छन्, कहिले सरकार भनेको कस्तो हुन्छ देखाइदिन्छु भन्दै जनता झुक्क्याउने र ठग्ने काम गर्छन्। सहकारीमा झन् उनले ठगी गरेको विषय अनुसन्धानमै छ। रविले कसरी ठग्छन्? जनताले पत्याउने गरी कन्फिडेन्सका साथ ठग्छन्। अहिले फेरि भन्दैछन् जीबी राई बसेको ठाउँ पत्ता लागिसक्यो कि गृहमन्त्रीले यसरी बोल्न मिल्छ? पत्ता लगाइसक्यो भने पक्राउ गरेर ल्याउने हो कि बोल्दै हिँड्ने हो कि जीबीलाई लुकाउने काम रविकै हो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। जीबीको छायाले तर्सिएका गृहमन्त्री रवि लामिछानेले बिहिबार चितवन पुगेर भने जीबी राई मलेसियामा छन्। अर्थात् गृहमन्त्रीले सहकारीका साझेदार ठग जीबी राई मलेसियामा भएको लोकेट गरे। रविको यो वचन भुइँमा खस्न नपाउँदै प्रश्न उठ्यो, जीबीलाई मलेसियामा भेटाएको हो भने पक्राउ गरी ल्याउनुको सट्टा किन प्रचार गर्दै हिँडेको? किनकि जीबी समात्ने प्रहरीको बागडोर उनै रविले सम्हालिरहेका छन्। रविमाथिको प्रश्न समात्ने कुरामा मात्रै सीमित रहेन। पटक पटक रविले नै जीबी भगाएको र लुकाएको आरोप खेपिरहेका बेला मलेसियामा रहेको अभिव्यक्तिले शङ्कामा थप बल पुर्यायो। मूलत अभियुक्तको विषयमा
विभागीय मन्त्रीले गैर जिम्मेवारपूर्ण ढङ्गले सूचना चुहाउनु आरोपीलाई भाग्ने मौका दिनुभएको अर्थमा बुझियो। जीबीको हकमा रविले बिहिबार त्यही गरे, अर्थात् जीबीलाई पूर्व सूचना चुहाइदिएर रविले जुङ्गा चल्यो, कुरा बुझ्योको इसारा गरे। मलाई सबभन्दा बढी उठिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिस गर्छौँ। हामीलाई थाहा भइसकेको छ, मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन। उदाहरणका लागि कुनै एक नाम गरेको अभियुक्त काठमाडौँको सुन्धारा एरियामा भएको हामीले ट्रेस गरेका छौँ। चाँजो पाँजो मिलाएर पक्राउ गर्छौँ भनेर प्रहरी वा गृहमन्त्री कसैले सार्वजनिक रूपमा भन्दै हिँड्यो भने त्यो अभियुक्त त्यही क्षेत्रमा बसिरहला वा मलाई खोज्दैछन् भन्ने सूचना पाएपछि अर्को ठाउँ सर्ला। महिनौदेखि प्रहरीलाई चकमा दिएर विदेशमै भासिन सक्ने जीवी त्यति सोझा पनि छैनन् कि मेरा मित्र रविले प्रहरी पठाउँदैछन्, म चुप लागेर थचक्क यहीँ बसिदिनु पर्छ भन्ने खालका। रविको भनाइले फेरि एकपटक जीवीलाई भाग्ने सुनौलो अवसर मिलेको छ। अब अर्को पटक रविले फेरि जीवी मलेसियाबाट बसाइ सरेर सिङ्गापुर तरेछन्, हामी अहोरात्र खोजीमा छौँ भने पनि आश्चर्य नमान्दा हुने भएको छ, किनकि प्रहरीले जीवी मलेसियामा रहेको लक अहिले होइन 5 महिना अगाडि नै काटेको थियो। तर सहकारीको गोलचक्रमा परेपछि निन्द्राबाट बिउजिँदै गरेका गृहमन्त्रीले भर्खरै थाहा पाएछन्। रविले जीवीलाई इसारा गरेको हिजो नै पहिलो होइन, यसअघि पनि मलेसियाका गृहमन्त्रीसँग फोन संवाद गरेर जीवीलाई पक्राउ गर्न तदारुकता देखाएको शैलीमा सचिवालयले खबर सार्वजनिक गरेको थियो। सुरक्षाका जानकारहरू अनुसन्धानको विषयमा यस्ता सूचना गोप्य राख्नुपर्नेमा सस्तो लोकप्रियताका लागि प्रचारबाजी गर्दा जीवीले प्रशस्त भाग्ने सुविधा पाएको विश्लेषण गर्छन्। दुई देश बीचको सुपुर्दगी सन्धि नभएका कारणले कतिपय समस्याहरू भएका छन्। यसलाई कूटनीतिक र राजनीतिक माध्यमबाट अब समाधान गर्नुपर्ने मोडमा हामी आइपुगेका छौँ। त्यसले गर्दाखेरि यति दिन यति घन्टा भन्दा पनि अब त्यसलाई कसरी काम गर्छ त्यस्तो अवस्थामा भन्ने कुरालाई अलिकति यसलाई हेर्नुपर्नेछ। समीक्षात्मक मेरो कोसिस त सबैभन्दा बढी हतार त सबैभन्दा बढी कसैलाई छ भने त्यो मलाई नै छ, तर म इमान्दार रूपमा कोसिसमा लागि परेको छु। जीवी र रवि बीच जोडिएका केही किस्सा जुन आज पनि ताजै र चर्चामा छन्। गत माघ 8 गते सहकारी ठगी प्रकरणमा आफ्नो नाम मुछिएपछि लामिछानेले पत्रकार सम्मेलन गरे। त्यस बेला उनी सरकारमा नभएर प्रतिपक्षमा थिए। उक्त पत्रकार सम्मेलनमा उनले सहकारी ठगीका मुख्य अभियुक्त जीवी राईलाई किन नसमातेको भनेर सरकारलाई नै प्रश्न तिर्साए। उनले भनेका थिए सरकारले पूर्व उप प्रधानमन्त्रीलाई समात्न सक्ने अनि जीवी राईलाई नसक्ने भन्ने पनि हुन्छ। सरकारसँग पूर्व उप प्रधानमन्त्रीहरूलाई समाउन सक्ने सरकारले एकजना उहाँलाई समाउन सक्दैन र? रविले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जीवी समात्न चुनौती दिएको बेला नै सहकारीका नामुत्थक जीवी राई विषय बाहिर आएसँगै भागेर मलेसिया पुगेको प्रहरीको दाबी थियो। उनी मलेसियामा रहेको ट्रेस गरेपछि जीवी विरुद्ध अदालतमा मुद्दा दायर भएसँगै नेपाल प्रहरीले गत माघ 12 गते इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरेको थियो। अर्थात् सरकारी संयन्त्रले जीवी मलेसियामा छन् भन्ने जानकारी गृहमन्त्रीले बिहिबार भने जस्तो अहिलेको होइन, 5 महिना पहिल्यै पाएको थियो। राजनीतिक घटनाक्रम विकसित भएर हिजो प्रतिपक्षमा रहेका रवि लामिछाने सत्ता पक्षमा पुगे, त्यो पनि गृहमन्त्रीकै कुर्सीमा। त्यसपछि पनि उनी हिजो नारायण काजीमाथि प्रश्न उठाए जस्तै जीवी कहिले समात्ने भन्ने प्रश्नको चौघेरामा परे। जीवीको प्रश्नबाट भाग्न नसकेका रविले गत चैत्र 10 भने ऊ दोषी हो भने आकाशमा होस् या पातलमा जहाँबाट पनि समातेर ल्याउँछौँ। आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ। समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ। तर गृहमन्त्रीले भने यति बेला प्रहरी संगठनलाई भुत्ते बनाएर आफूले जीवी पत्ता लगाएको भाष्य निर्माण गर्दैछन्। गृहमन्त्रीको पछिल्लो अभिव्यक्तिले अनुसन्धानको काम प्रहरी भन्दा माथि गृहमन्त्रीले गर्न खोजेको सन्देश दिएको छ। यसले अनुसन्धान गर्ने प्रहरीको मनोबल कमजोर हुन सक्ने एउटा तबकाको बुझाइ छ। कहिलेकाहीँ नायक बन्न खोज्दा रविबाट पटक पटक गम्भीर गल्ती भइरहेका छन्। अनिल कपुरको नायक फिल्मको जस्तो नायक खोज्ने अनि महत्त्वाकांक्षा भएका युवाहरूले वान टाइम पासवर्ड पोलिटिक्स गर्ने, यो दुईटै कुरो चाहिँ सिङ्क्रोनाइज भयो गत निर्वाचनमा टु सम एक्सटेन्ट। अब फेरि 84 को निर्वाचनमा अथवा 84 भन्दा अगाडि नै पनि निर्वाचन भयो भने त्यसमा त्यो अवस्था आउँछ कि आउँदैन मलाई थाहा छैन। अब उहाँहरूको ट्रोल आर्मीले चाहिँ यस्ता झिना मसिना काम गरेर वावा चाहिँ गरिरहेका छन् हैन। उहाँहरूले ट्रोल आर्मी चाहिँ ब्युटिफुल्ली डिप्लोय गर्नुभएको छ, सफलता चाहिँ त्यो देखाएको छु।
संयोगले शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्ष पुरा गरेको छ। अझै 2 वर्ष कार्यशैली यस्तै रह्यो भने 2084 को निर्वाचनमा जनताले 84 पूजा गर्ने सम्भावनालाई नजिक निहालिएको छ। राष्ट्रपाले स्थापना दिवसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव नेपाल र बाबुराम भट्टराई समेतलाई बोलाएको छ, जहाँ आफ्नै कित्तामा रवि पुरानै हालतमा डुबाउन सफल भएको खुसियाली पुरानाहरूले मनाएका छन्। पार्टी सभापति तथा गृहमन्त्री रवि लामिछानेले दाई एमाले र भाइ एमालेकै शैलीमा ओलीलाई घुमाएर ब्रिफिङ गरिरहेका थिए। राष्ट्रपाले पार्टी कार्यालयमा झारेको घरेलु तानमा हात पुर्याएर ओलीले नौटङ्की गर्दा देशभरका उद्योग कल कारखाना बेचेर खाने नेताहरू यिनै हुन् र अब त्यसको साँची राष्ट्रपा पनि बन्दैछ भन्ने चित्र बोलिरहेको छ। राष्ट्रपा महत्वाकांक्षी युवाहरूले देउबा, ओली र प्रचण्डको एन्टी गएर सुरु गरेको षड्यन्त्र हो। तर त्यसलाई सैद्धान्तिकरण गरी पार्टीका रूपमा संस्थागत गर्न रवि सहितको समूह अझै असफल छ। रविको स्टारडमकै आधारमा बनेको पार्टी भोलि उनको पतनमा कसरी तङ्गिएला भन्ने प्रश्न पनि छ। अब फेरि ओली, प्रचण्ड र देउबाको विरोध गरेकै आधारमा भोट पाउने अवस्था छैन, किनकि हिजो जसको विरोध गरे अहिले तिनै उनका सारथी र सहयोगी छन्। अब भोट पाउनका लागि काम गरेर देखाउने हो। तर जीबी राईकै विषयमा रविको विश्वास गुमेको छ। गृहमन्त्रीले भनेकै विषयलाई पत्याउने हो भने जीबी राईको लोकेसन पत्ता लगाएर ल्याउने प्रक्रिया अघि बढेको बारे प्रहरीका उच्च अधिकारीहरू जानकार छैनन्। तर पक्राउ नै पर्ने तयारी भएको भए पनि गृहमन्त्रीले सार्वजनिक मिडियामै सूचना चुहाइदिएपछि जीबी उम्किएको अर्थमा हेरिएको छ, किनकि जीबी जहाँ थिए अब त्यहाँ हुने छैनन्। गृहमन्त्रीको बोली नै जीबीका लागि सहयोगी बनेको छ। यसरी ढुक्क भएर बोल्नुका पछाडि 2 कारण हुन सक्छन्। कि त गृहमन्त्रीले यसअघि नै पक्राउ गरिसके, ल्याउन मात्रै बाँकी छ, कि त जनतालाई झुक्क्याउन उनी यसरी पटक पटक झुट बोल्दैछन्। कता कता अहिले रविकै नियतमा शङ्का उत्पन्न हुँदैछ। नत्र इन्टरपोलमा रेड नोटिस जारी भइसक्दा समेत आरोपीलाई मलेसियाबाट हप्ता दिनमै ल्याएका धेरै उदाहरण छन्, जुन जीबीका हकमा किन लागू भएन? यो प्रश्न छ। के सुपरदुगी जीबीका लागि मात्रै चाहिने हो, नत्र गृहमन्त्री जस्तो जिम्मेवार कुर्सीमा बसेर रवि किन अपरिपक्व शैली देखाइरहेका छन्? यो नै अहिलेको अहम प्रश्न बनेको छ। सामाजिक अभियन्ताका रूपमा असामाजिक गतिविधि गरिरहेका पात्रहरूको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। जुन देशमा प्रश्न उठाउनका लागि नागरिक समाजको भूमिका हुँदैन, जुन देशमा अत्याचार विरुद्ध भण्डाफोर गर्न सामाजिक अभियन्ताहरू हुँदैनन्, त्यो देश शासकहरूका लागि स्वर्णिम भूमि बन्छ। यसकारण समाजका अगुवा र अभियन्ता देशका लागि हिरा हुन्। परिवर्तनमा उनीहरूले खेलेको भूमिका अहम हुन्छ। तर अहिले हाम्रा नागरिक अगुवाहरू चुपचाप छन्। सामाजिक अभियन्ताहरू असामाजिक र अराजक तरिकाले प्रस्तुत भइरहेका छन्, जसले जनताको मनमा बास बस्नुपर्ने अभियन्ताहरूको हिरासतमा बास भइरहेको छ। त्यसमध्ये केही यतिसम्मको समाज भडुवा र उग्र छन् कि उनीहरूका हरेक अभिव्यक्ति र कार्यशैलीमा कसैको बदनामी, कसैको चरित्र हत्या र कसैको सामाजिक प्रतिष्ठा नै ध्वस्त बनिरहेको छ। को हुन् ती सामाजिक अभियन्ताका रूपमा रहेका असामाजिक तत्त्वहरू? बाँकी हेरौँ रिपोर्ट। दिमागमा भाइरल हुने भाइरस चढेपछि समाजमा उत्पात मचाएका स्वघोषित अभियन्ताहरूले आतंक मचाएको विषय आजको कार्यक्रममा चर्चा गर्दैछौँ, जसले नयाँ भेरिएन्टको रूपमा देखा परेका विजय साई र दिवंगत भएका भेलु बाजेको युगलाई समेत माथ खुवाउने गरी समाजमा उत्पात मचाइरहेका छन्। बोलीमा बेलगाम र अराजकताले हद पार गरेपछि हिरासतमै हालेर चेत खुलाउनु परेका केही कथित अभियन्ताको अनुहार हेरौँ, जसले समाजमा अभियन्ताको नाममा अराजकताको बिउ रोपिरहेको आरोप खेपिरहेका छन्। नम्बर 1, डिल्लीराम खनाल। नेता र सेलिब्रेटीलाई न्वारानको बल निकालेर गाली गर्दा चर्चा बटुलिने भूत सवार भएका डिल्लीरामका लागि प्रहरी हिरासत माओली गए जस्तै हो। उस्तै परे हिरासतको भात नभेट्दा छटपटिन थालेका यी न्यास्रो लागेपछि अन्ट सन्ट बोलेरै पनि प्रहरी हिरासतमा पुग्छन्। सामाजिक सञ्जाल र अन्तर्वार्तामा उत्तेजक र भ्रम फैलाउने व्यक्ति दिएर यिनले अहिलेसम्म 3 पटक हिरासतको चक्कर काटिसकेका छन्। हुन त अन्ट सन्ट बोलेर प्रहरीले पक्राउ गरेपछि यिनी एकाएक चर्चामा आएका थिए, तर यति हुँदा पनि यिनको मति सुध्रिएको छैन। अभिनेत्री करिश्मा मानन्दरको किटानी जाहेरीमा डिल्लीराम 2079 फागुनमा पक्राउ परेका थिए। उनले युट्युब अन्तर्वार्तामा करिश्माको निजी जीवनबारे टिप्पणी गरेका थिए। त्यसपछि 2080 कार्तिकमा नेपाली सेनाप्रति घृणा र द्वेष फैलाएको आरोपमा डिल्लीराम दोस्रो पटक पक्राउ परे। हिरासत जान आदत परेका यिनको बानीले यति हुँदा पनि सही बाटो लिएर
फेरि बाहिर आएपछि पछिल्लो समय गृहमन्त्री रवि लामिछानेले जीवी राईलाई मारेको उत्तेजक र भ्रमपूर्ण अभिव्यक्ति दिएर 2081 वैशाखमा तेस्रो पटक हिरासतको याट्रिक पुरा गरे। फेरि यिनलाई लहर चलेर हिरासत जाने इच्छा जागे। यिनको बास अब जेलमा हुने पक्का छ। प्रहरीको रेकर्डमा पटकेका रूपमा दर्ज भएका यिनलाई अदालतले नै पूर्वपक्षका लागि थुनामा पठाउन सक्ने बाटो खुलेको छ। जीवी राई मरिसके? मरिसके मारिसके। जीवी राईले मारिसके? मारिसके। कसले मारे? गृहमन्त्रीले। नम्बर 2 शर्मिला वाइबा। अराजकताको पर्यायवाची नै शर्मिला वाइबा जस्तो भएको छ। कहिले युट्युबर त कहिले अभियन्ताको भेषमा देखा पर्ने यिनको हरकतले पनि समाजलाई शान्ति दिएको छैन। तर उम्लिएपछि पोखिन्छ भने जस्तै कथित यस्ता अभियन्तालाई हिरासतमा हालेर ट्युसन पढाउने नीति लिएको नेपाल प्रहरीको क्लासले अहिले शर्मिला वाइबा जस्ता केही अभियन्ताको ब्रेन वास भएको छ। सडकमा हुलदङ्गा आएर पटक पटक व्यक्तिको चरित्र हत्या गरेको आरोपमा पक्राउ परेर छुटेकी शर्मिला पछिल्लो समय भने शान्त छिन्। उनी शान्त हुँदा नै समाजले शान्तिको श्वास फेर्न पाएको छ। 2078 चैतमा पल शाह प्रकरणमा अभिनेत्री रेखा थापालाई युट्युब अन्तर्वार्ता मार्फत गाली गरेपछि उनलाई प्रहरीले चितवनबाट पक्राउ गरेर हिरासतमा हालेको थियो। साता लामो बसाइपछि छुटेकी वाइबा फेरि 2080 फागुनमा पवन खतिवडा म्याकुरीलाई कुटेको आरोपमा पक्राउ परिन्। अभियन्ताको नाममा अर्काको घर पसेर परिवार भाड्न उद्धत रहेको र कुटपिट गरेको भन्दै म्याकुरीले उजुरी हालेका थिए। सार्वजनिक कार्यक्रममा हुलहुज्जत गर्दै व्यक्तिलाई हात छोड्न बानी परेकी वाइबालाई म्याकुरी काण्ड भने भारी पर्यो। लामो समय म्याद थप गरेर भित्रै कोचेपछि आजित भएकी अराजक शर्मिला अहिले रिहा भएपछि शान्त जस्तै छिन्। नम्बर 3 तारा बराल। आफूलाई स्वघोषित अभियन्ता बताउने तारा बराल पनि लामो समय हिरासत बसेर छुटेकी छिन्। सार्वजनिक स्थानमा जुत्ता र मुक्का समेत हान्न पछि नपर्ने तारा आफूलाई उग्र अभियन्ताको रूपमा चिनाइरहेकी छिन्। अभियन्ताको नाममा भड्काउ अभिव्यक्ति र अराजक मचाउने कार्यमा यिनको भूमिका पनि कम छैन। कानुनलाई नै हातमा लिएर व्यक्तिको हुर्मत लिन पछि नपर्ने तारा गत जेठमा पूर्व एआइजी रणबहादुर चन्दको जाहेरीमा पक्राउ परेकी थिइन्। चन्दले आफ्नो चरित्र हत्या गरेको भन्दै साइबर ब्युरो गुहारेपछि तारालाई प्रहरीले पक्राउ गरेको थियो। अहिले धरौटीमा रिहा भएकी छिन्। एउटा वकिलसँग बोल्दाखेरिको तरिका अपनाएर गर्नुस् है। तपाईँ त्यो झगडा नगर्नुस्। त्यहाँ तपाईँले संविधान पढेर आउनुहोस्, कानुन पढेर आउनुहोस्। नम्बर 4 शोभा भनिने जानुका पाठक। पछिल्लो समय चर्चामा रहेकी अर्कै पात्र हुन् शोभा पाठक। आफूलाई एमालेको कार्यकर्ता भनेर चिनाउने शोभा पनि समाजका लागि खलपात्र करार हुँदैछिन्। एमाले नेता महेश बस्नेतसँग अन्तरङ्ग सम्बन्धमा रहेका विषय सार्वजनिक गरेपछि नोटिसमा परेकी शोभा अहिले भने प्रहरी हिरासतमा छिन्। पारिवारिक र सामाजिक चरित्र हत्या गरेको आरोपमा अर्की एकजना महिलाले जाहेरी दिएपछि उनी पक्राउ परेकी हुन्। पाठकले पूर्व मन्त्री महेश बस्नेत विरुद्ध बलात्कार र भ्रूण हत्याको जाहेरी दिएकी थिइन्। तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बस्नेत विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको छ। सो निर्णय विरुद्ध पाठकले उच्च अदालत पाटनमा निवेदन दिएकी छन्। पछिल्लो समय महेशलाई जेल हाल्न हत्या गरी लागि परे पनि उनको उजुरीका विषयमा प्रहरी र सरकारले चासो दिएको छैन। त्यही विषयलाई लिएर आफू अन्यायमा परेको भन्दै मिडियाहरूमा जथाभावी बोल्न थालेपछि अहिले उनी आफै हिरासतमा पुगेकी छिन्। नम्बर 5 मनोज मानव भनिने मनोज कुमार महतो। युट्युबरका रूपमा चिनिएका मनोज मानव अहिले जेलमा छन्। कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै भन्ने उखान यिनको जिन्दगीमा पनि चरितार्थ हुन्छ। महिलाको चरित्र हत्या गरेको आरोपमा पहिलो पटक पक्राउ परेर 1 लाख धरौटीमा रिहा भएका यिनले बाहिर निस्किएर आफूलाई सभासेर ठानेपछि दोस्रो पटक 2080 माघमा पुनः पक्राउ परे। पहिलो पटक 2080 कार्तिकमा पक्राउ परेर छुटेका यिनले त्यही सिलसिला दोहोर्याएपछि दोस्रो पटकमा कारागार नै चलान भएका छन्। समाजमा अराजकता निम्त्याउने यही झुण्डको एक अंशियारी पनि हुन्। अहिले हामीले देखाएका यी पात्र प्रतिनिधि मात्रै हुन्। समाजमा जथाभावी बोलेर आफूलाई हिट बनाएका दुर्गा प्रसाईहरू अझै बाहिरै छन्। मासु उरालेर मनमौजी मुखमा आएको बोल्दै छुट दिएर बसेका दुर्गा प्रसाई माउ हुन्। दुर्गाको अगाडि डिलिरामहरू चल्ला हुन्। समाजलाई दिग्भ्रमित पार्ने गरी अभिव्यक्ति दिनेको सूची पल्टाउने हो भने निकोलस भुसाल, रविराज सुनाल र युवराज सफलहरूको पनि नाम आउँछ।
तथापि उपलब्धि देखाउने हरेक सरकारको हतियार भने यिनीहरू नै बनेका छन्। अर्थात् लोकतन्त्रमा कसैको विरोध वा समर्थन गरी बोलेकै भरमा कतिपय अभियन्ताहरूलाई पक्राउ गर्ने गरिएको छ, जसले राज्य सत्ता र शक्तिमा भएर अराजकता मचाइरहेका छन्। उनीहरूलाई छुट दिएर हरेक सरकारका गृहमन्त्रीको टार्गेट र काम देखाउने साहस यस्तै अभियन्ताहरूको पक्राउ गरिरहेको छ भन्ने मान्यता स्थापित हुँदैछ। सामाजिक अभियन्ता र सरकार भनेको एकअर्काको परिपूरक बन्नुपर्छ। सरकारसँग समन्वय गर्दै सकारात्मक परिवर्तन ल्याउनु अभियन्ताको दायित्व हो। तर अहिलेको अवस्थामा समाजमा दुःख पाएका असहायहरूको दुःख देखाएर रकम माग गर्ने र तिनैको प्रचार गरेर देश विदेशबाट चन्दाका रूपमा रकम उठाउने अभियानको नेता नै सामाजिक अभियन्ता जस्तो बन्दैछन्। अब भन्नुहोस्, आफूलाई समाजको रोल मोडल दाबी गर्छ जसले ऊ आफै यसरी विवादित हुँदा समाजले त्यसबाट के सिक्छ? राजनैतिक दलका नेतालाई आर्थिक पारदर्शिता र सदाचारको पाठ सिकाउने उनीहरू आफै चाहिँ कति पारदर्शी छन् त्यसले पनि ठुलो अर्थ राख्छ। नत्र यस्ता व्यक्तिलाई विकृतिका मतियारका रूपमा मात्रै बुझ्नुपर्ने हुन सक्छ। बालमन्दिर जग्गा प्रकरणका आरोपी कहाँ छन्? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अहिले अनुसन्धान थालेको सिआइबीले यसमा ठुलो घोटाला भएको तथ्य प्रमाण भेटाएर 20 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो बालमन्दिरको जग्गामा, जसमा 12 जना बालमन्दिरकै पदाधिकारी छन् भने विशाल ग्रुप अन्तर्गतको बृहस्पति विद्यासदन र राय स्कुलका 8 सञ्चालक छन्। सङ्गठित रूपमै सरकारी जग्गा कब्जा हानेर हिनामिना गर्ने पात्रहरू महिना बढी बितिसक्दा समेत राज्यको निकायको आँखा छलेर उन्मुक्ति पाइरहेका छन्। तथापि त्यसमध्ये अहिले 3 जना पक्राउ परेको विषय छ। ती पनि 2 दिनमै रिहा भएका छन्। बाँकी प्रगति के छ हेरौँ रिपोर्ट। बालमन्दिरको जग्गा प्रकरणमा पक्राउ परेका आरोपीको सूची: 1 तुलसी नारायण श्रेष्ठ, तत्कालीन उपाध्यक्ष। 2 गणेश भक्त श्रेष्ठ, तत्कालीन महासचिव। यसमध्ये तुलसी नारायण र गणेश भक्त नेपाल बाल संगठनको सम्पत्ति हिनामिनामा प्रत्यक्ष जोडिएका पात्र हुन्। पक्राउ पूर्जी जारी भएको 1 महिनापछि सिआइबीले उनीहरूलाई पक्राउ गरेको हो। त्यसमध्ये पनि गणेश भक्त भागेर भारत हानिएका थिए। 1 महिना 7 दिनपछि लुकीछिपी नेपाल पसेका उनलाई सिआइबीले आउना साथ पक्राउ गरेको हो। अहिले यी दुवैको बयान लिएर हाजिरी जमानतमा छोडिएको सिआइबीले जनाएको छ, जहाँ 1 जना स्कुलका सञ्चालकलाई समेत बोलाएर बयान लिएपछि सिआइबीले पक्राउ पर्नेको सूचीमा 3 जनाको नाम चढाएको छ। तर पक्राउ परेका सञ्चालकको नाम भने सार्वजनिक गरिएको छैन। पहिलो पटक महासचिव बन्दा गणेश भक्तले 29 रोपने बाल संगठनको जग्गा बृहस्पति विद्यासदनलाई लिजमा सुम्पिने सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। दोस्रो पटक महासचिव बन्दा बाल संगठनकै टेकु स्थित 1 रोपनी 11 आना जग्गा आफ्नै स्वामित्व रहेको कम्पनीलाई 30 वर्षका लागि लिजमा दिने निर्णय गराएका छन्। यिनको नाम बाल मन्दिरको आश्रयमा बसेका बालबालिकाको बेचबिखन कार्यमा समेत जोडिएको छ। अर्थात् बाल संगठनले आश्रय दिएका अनाथ र सहाराविहीन बालबालिकालाई संगठनबाटै बेचबिखन गर्ने वा बेपत्ता पार्ने कार्यमा उनी संलग्न रहेको भन्दै 2077 मा सरकारद्वारा गठित उच्च स्तरीय जाँचबुझ आयोगले निष्कर्ष निकालेको थियो। तर जग्गा हिनामिनामा वैशाख 27 मा 20 जना विरुद्ध पक्राउ पूर्जी जारी भए पनि 3 जना मात्रै पक्राउ परेका छन्। अझै 14 जना पक्राउ पर्ने बाँकी छ। त्यसमध्ये 3 जना यसअघि नै दिवंगत भइसकेका छन्। पक्राउ पर्न बाँकी बृहस्पति विद्यासदन र राय स्कुलका सञ्चालकले भने अहिलेसम्म अनुमुक्ति नै पाएका छन्, जहाँ अधिकांश व्यापारिक समूह विशाल ग्रुपकै सदस्य छन्। श्रद्धा सङ्घाई, अभिनव सिंघानिया, सिद्धार्थ केडिया र कृति प्रसाद पाण्डे विरुद्ध पक्राउ पूर्जी जारी भए पनि मुख्य पात्र अझै छुटेको आशंका छ। अर्थात् बाल मन्दिर हडप्ने योजना बनाउने विशाल ग्रुपका निर्देशकहरू थिए, जसमा अनुज अग्रवाल, अर्पित अग्रवाल, विशाल अग्रवाल र निकुञ्ज अग्रवालको नाम छ। र हालसम्म उनीहरूलाई अनुसन्धानले छोएको छैन। मुख्य व्यक्तिलाई अनुमति दिएर जारी भएको पक्राउ पूर्जीमै शङ्का थियो। त्यसमा पनि महिनौसम्म उनीहरू अनुसन्धानको दायरामै नआएको विषयले अर्को संशय जन्माएको छ। 2048 सालदेखि 77 सालसम्म बाल संगठनको नेतृत्व गरेकी रीता सिंह वैद्य नै प्रमुख मतियारका रूपमा देखिएकी छिन्, जसले आफ्नो कार्यकालभरि विशाल ग्रुपलाई पोस्ने काम गर्दै 49 सालदेखि 72 सम्म 6 पटक अवैधानिक सम्झौता गरेकी छन्। कांग्रेस नेता गणेशमान सिंहको शक्तिका आडमा बाल मन्दिरलाई बर्बाद पार्ने काम रीताबाटै भएको देखिन्छ, किनकि उनी कांग्रेस नेता गणेशमानकी छोरी र प्रकाशमान सिंहकी दिदी हुन्। उनी विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। र गृहमन्त्री रवि लामिछानेको शासनमा उनले समेत उन्मुक्ति पाइरहेकी छिन्। जबकि संसदको रोस्टममा उभिएर रविले बाल मन्दिर जग्गा हिनामिनामा जोडिएका कसैलाई पनि नछुट्ने दाबी गरेका थिए। तर राजनैतिक दबाव र शक्तिको दबदबाले अधिकांशले उन्मुक्ति पाएको र सिआइबीले समेत कारबाही गर्न आलटाल गरिरहेको भन्दै आलोचना खेप्नु परेको छ।
सिआइबीको प्रारम्भिक निष्कर्ष अनुसार 28 रोपनी 5 आना जग्गा 79 वर्षका लागि भाडामा लगाइएको छ। तर 81 सालसम्म कायम रहेको 17 वर्षे सम्झौता बाँकी नै हुँदा 2072 मा पुनः 38 वर्षका लागि थप गरी 2127 सालसम्म पुर्याइएको छ। यसको मतलब सम्झौता अझै 48 वर्ष बाँकी छ, जस बापत प्रति रोपनी वार्षिक 3,93,000 मात्रै भाडा उझाउने सम्झौता गरिएको छ, जुन रकम 29 रोपनीको वार्षिक 1,10,00,000 हुन आउँछ। तर बृहस्पतिले सरकारी जग्गा लिजमा लगाउने कार्यविधि 2071 विपरीत गएर तेस्रो पक्षलाई भाडामा लगाई मनग्गे आम्दानी गरिरहेको छ। मुख्यतः यो गैर कानुनी ढङ्गबाट गरिएको सम्झौतालाई खारेज गरी यसमा जोडिएका पात्रहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। तर पक्राउ पूर्जी जारी भएको महिना बितिसक्दा समेत प्रक्रिया ढिलासुस्ती हुनुमा शङ्का गर्नुपर्ने थुप्रै विषयहरू छन्। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।